लामो समयदेखि प्रमुख प्रशासकीय अधिकृत नहुँदा बाराको सिमरौनगढ नगरपालिकाका कर्मचारीले तलब पाएका छैनन्। तलब नपाएपछि नगरभरिका शिक्षा स्वास्थ्य लगायत क्षेत्रका कर्मचारी आन्दोलनमा छन् भने कार्यालयका सेवा समेत प्रभावित भएका छन्। बाराको सिमरौनगढ नगरपालिकामा असोज 30 गतेदेखि शिक्षा स्वास्थ्य लगायत करारका सम्पूर्ण कर्मचारी धरनामा बसेका छन्। 6 देखि 14 महिनासम्मको तलब माग राखी उनीहरू दिनहुँ धरनामा बस्ने गरेका छन्। थाई शिक्षकहरू पनि बस्नु भएको छ, उहाँहरूको 6 महिनाको तलब बाँकी छ। अनि करार अस्थायी जेलाधारी कर्मचारीहरूमध्ये 12 महिना, 14 महिना, 16 महिना, 18 महिना, 8 महिना, 10 महिना, यसरी विभिन्न खालका महिनाहरूको बाँकी छ। लामो समयदेखि तलब नपाएपछि कर्मचारीलाई घर खर्च चलाउन पनि समस्या भएको छ। चाड पर्वको समयमा पनि तलब नपाएर निराश भएका कर्मचारी तलब कहिले पाउने, टुङ्गो नलाग्दा परिवार पाल्न गाह्रो भएको उनीहरू बताउँछन्। शिक्षकले घरमा पाठ्य योजना बनाउनु पर्ने, विद्यार्थीहरूले पढाउने करिकुलम बनाउनु पर्ने भन्दा अब अहिलेको अवस्थामा तलब नपाएर ऋण खोजेर आफ्नो छाक टार्ने अवस्थामा अब पठन पाठन कस्तो होला आफै बुझ्नुपर्ने अवस्था छ। धेरै कुराहरूमा हामीहरूले समस्या परेको छ र तपाईँको यो पर्वहरूमा पनि बच्चाहरूलाई केही तपाईँको राम्रो कपडा लुगाहरू लगाउन नपाएको र मिठो कुराहरू खान नपाएको, कर्मचारी हुँदाहुँदै पनि काम गरेर पनि तपाईँको यति दुःख काटेको हामी बेला अवस्था चाहिँ बिताइरहेछौँ। जनप्रतिनिधि बिचको आन्तरिक द्वन्द्वले यस नगरपालिकामा जेठदेखि नै प्रमुख प्रशासकीय अधिकृत आउन मानेका छैन। प्रमुख प्रशासकीय अधिकृत नआएपछि नगरपालिकाकै वरिष्ठ कर्मचारीलाई निमित्त बनाएर तलब दिने तयारी भइरहेको नगर प्रमुख बताउँछन्। खालि विवाद कर्मचारीको, अरू केही कुरामा विवाद छैन। हाम्रो हाकिम साहब सँगै हुनुहुन्छ, सोधिहाल्नु। हामी 3 दिनदेखि 4 दिनदेखि दिनहु बसिरहेका छौँ। स्वास्थ्य कर्मचारीले के माग थियो उहाँ सबै सम्बोधन गर्नुभयो, तलब पाउने पनि सम्बोधन गर्नुभयो, शिक्षकलाई पनि त्यस्तै भयो गर्नुभयो। अब करारको कर्मचारी छ, करारको कर्मचारीलाई आवश्यक नगरपालिकामा कतिजनाको छ त्यतिजना त्यो पदमा राखौँ, बाँकीजना आफ्नो घर जानु, हामी राख्न सक्दैनौँ भनेर म उहाँहरूले भनिसकेका छु। कर्मचारीले तलब नपाएर आन्दोलन गर्दा नगरपालिकाबाट प्रवाह हुने सम्पूर्ण सेवाहरू अवरुद्ध भएको छ। कर्मचारीहरूको आन्दोलनकै कारण साउन 1 गतेदेखि नगर अस्पतालको सेवा पूर्ण रूपमा बन्द छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।